प्रकारले भक्तजनहरू यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष रूपमा आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, आइतबार जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान र यसै गरी यिनीहरूको सुख दुःख, व्यापार व्यवसाय, कल कारखाना, परिवार, सन्तान, शिक्षा, लामो दूरीको यात्रा, विवादी विषयहरू समग्रमा सम्पूर्ण जानकारीहरूको साथमा म उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ र विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमानको बारेमा चर्चा गर्दै गर्दा यहाँहरूले यो भिडियोमा कतिको मेल खान जान्छ र तपाईँको ग्रह अनुसार फरक हुनसक्छ। हामीले एउटा बार अनुसार विशेष गरेर मैले यो भविष्यवाणी लिएको छु, कुन बारमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्दै गर्दा मैले आज आइतबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ? हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो यस्तो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। किन भन्दाखेरि आइतबार जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् समग्र सम्पूर्ण भविष्यवाणी रहेको छ। हरेक व्यक्तिको जन्म बार समय अनुसार कुण्डली बनाउने गरिन्छ, नक्षत्र अनुसार फरक हुन्छ, कुण्डली अनुसार फरक हुन्छ र भविष्यवाणी गर्ने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार हामीले आफू जन्मेको बारको ग्रहको प्रभाव जीवनभरि रहने गर्छ र आइतबार दिन सूर्यको दिन हो र यसमा सूर्यको प्रभाव धेरै रहन्छ, जसका कारणले सोमबार मुख्य ग्रह चन्द्र ग्रह हुन् भने, मङ्गलबार मङ्गल ग्रह हुन् भने, बुधबारको दिन बुध ग्रहको प्रभाव धेरै हुने गर्दछ, यसै गरी बिहिबार देवगुरु बृहस्पतिको प्रभाव धेरै हुने गर्छ भने शुक्रबार शुक्र ग्रहको प्रभाव धेरै हुने गर्छ, शनिबारको दिनमा शनि ग्रहको कारक ग्रह हुन् र शनि ग्रहको प्रभाव धेरै हुने गर्दछ। त्यसकारणले ग्रह अनुसार र बारसँग जोडिएको छ, राहु र केतुलाई कुनै पनि स्थान ग्रहमा रहेको छैन र यसै गरी आइतबार जन्मने व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु मैले। आइतबार जन्मेका व्यक्तिहरू निकै भाग्यशाली र भाग्यमानी हुन्छन्, यिनीहरूको विशेष गरेर सूर्यको प्रभाव धेरै रहन्छ, यिनीहरूको आयु पनि लामो हुन्छ र यस्ता परिवार व्यक्तिहरू कम बोल्छन्, शिक्षामा अगाडि हुन्छन्, यो बार जन्मने व्यक्तिमा धार्मिक आस्था हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्ने गर्दछन् र विशेष गरेर अधिक प्रयास पनि गर्छन्। आइतबार जन्मिने महिला दान पुण्य गर्ने र निकै चलाक हुने गर्छन्। यस दिन जन्मेका व्यक्तिहरूले सौन्दर्यलाई मन पराउने भएका कारणले धेरैजसो प्रेम विवाह गर्ने गर्दछन् र यिनीहरू बढी रिसाउने बानी पनि भए हुन्छ र धेरै मान्छेहरूको विश्वास पात्र मानिने गर्छन् र सोमबार यस दिन जन्मेका व्यक्तिहरूलाई हामीले हेर्दाखेरि यिनीहरू निकै आइतबार जन्मेका व्यक्तिहरू दयालु मनको एकदमै सहयोगी भावनाहरू एकदमै लक्ष्मीले वास गरेको यी विभिन्न कारणहरू हुने गर्दछन्। आइतबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले चर्चा गर्दै गर्दा जति पनि हुनुहुन्छ आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर सूर्यको प्रभावकै कारणले गर्दा यिनीहरूले देश विदेशमा नामहरू कमाउन सक्छन्, यिनीहरू भाग्यमानी पनि हुन्छन्, भगवान्को कृपा पनि प्राप्ति गर्दछन्, भगवान्को लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। आइतबार जन्मेका व्यक्तिहरू मुख्यतः राजनीतिक, शिक्षा, पत्र पत्रिका, मिडिया आदि क्षेत्रमा ठुलो उपलब्धिहरू प्राप्ति गर्दछन् र यसै गरी यी व्यक्तिहरू उद्योग वा कुनै अधिकारी जागिर भूमिका जस्ता क्षेत्रहरूमा आफ्नो प्रतिनिधित्वहरू भूमिकाहरू राम्रोसँग निभाउन सक्छन् र चमक गर्न सक्छन्। यिनीहरू धेरै मेहनती, मनोकामसी र जिद्दी पनि हुन्छन्, असल नेताहरू बन्ने गर्छन्, आफूले गर्ने काममा पूर्णता यिनीहरू आफ्नो ज्यान दिल मन लगाएर गर्छन्, अरूको उदाहरण प्रेरणा बन्छन् र यस आइतबार जन्मेका व्यक्तिहरूको आइतबार जन्मेका व्यक्तिहरू सूर्यको ग्रहको विशेष प्रभाव रहन्छ, यसले गर्दाखेरि यिनीहरू अनुहारमा चम्किलो सुन्दरता देखिन्छन्, यिनीहरू विशेष गरी आकर्षण छन् र यिनीहरू आत्मविश्वासले परिपूर्ण देखिन्छन्, यिनीहरू सधैँ सकारात्मक छन् र आइतबारबाट जन्मेका जो व्यक्तिहरू छन् उनीहरू मनका उदार स्वभावका एकदमै दयालु भावका, गरिबलाई दुःख परेकालाई खाँचो परेकालाई मद्दत गर्दछन् भने विशेष गरेर ज्योतिष शास्त्र अनुसार यदि तपाईँ आइतबार जन्म लिनुभएको छ भने साँच्ची नै तपाईँको एउटा
विशेष गरेर शोधकर्ता पनि हुनुहुन्छ, धेरै आकर्षणीय व्यक्ति हुनुहुन्छ, तपाईँ सामाजिकीकरणको आनन्द लिने व्यक्ति हो, तपाईँले मानिसहरूले तपाईँलाई कम्पनीको विशेष गरेर कुनै पनि एउटा संस्थाको एउटा प्रतिनिधि बनाउन सक्छन् र कदर पनि गर्न सक्छन्, त्यसमा आनन्द लिन सक्नुहुन्छ। तपाईँ सूर्यद्वारा शासित हुनुहुन्छ जसका कारणले सधैँ सबै कुराको शीर्षमा पुग्न चाहने व्यक्ति हो तपाईँ र तपाईँका जीवनमा सजिलै हार मान्नुहुन्न, तपाईँ एउटा अलि जिद्दी अङ्कहारी स्वभावको पनि हो भनेर देखिन्छ। यसकारणले किनकि यो योद्धाका लक्षणहरूका ग्रह हुन् र यसकारणले तपाईँको स्वभाव निमित हुन्छ, जसरी सूर्यले सबैको प्राकृतिकको मानिसको पालन पोषण र उहाँलाई जीवन दान दिनुहुन्छ, यसरी नै तपाईँले आइतबार जन्मेका व्यक्तिहरूले जीवन दान दिने एउटा व्यक्ति हुनुहुन्छ। आइतबार जन्मेका मानिसहरू विशेष गरेर मिश्रित स्वभावका हुन्छन् र यिनीहरू सधैँ यस दिन जन्मेका व्यक्तिहरूले धेरै आशाहरू र धेरै सपनाहरू बोकेका हुन्छन्। स्वभावमा मेल खान्छ धेरै व्यक्तिहरूसँगको र सबैलाई साथमा लिएर अगाडि बढ्ने गर्दछन् र यसै गरी आइतबार जन्मेका व्यक्तिहरू दयालु स्वभाव, हृदयमा कुनै पाप छल कपट नभएका एकदमै शुद्ध पवित्र हृदयले यिनीहरूलाई विशेष गरेर अगाडि बढाउन सक्ने क्षमता, यिनीहरू एकदमै मान सम्मान इज्जत धन सुख समृद्धिले सम्पन्न भएका व्यक्ति हुनेका छन्। आइतबार जन्मेको मान्छेहरू छोरीको नाम या छोराको नाम या छोरा छोरी जोसुकै होस् बच्चाको नामको सूचीमा पनि आइतबार जन्मेका व्यक्तिहरूको विशेष आइतबार जन्मेका नामहरू धेरै सूर्यसँग जोडिने गर्छन्, प्रसन्न छ भगवान्को नामसँग जोडिने गर्छन्। आइतबार जन्मेका व्यक्तिहरू प्रत्यक्ष सूर्यसँग भएका कारणले यस दिन जन्मेका व्यक्ति सूर्य जस्तै चम्कन चाहन्छन्, यिनीहरू सूर्य जस्तै उज्यालो विश्वास राख्छन्, गरिन्छ सूर्य जस्तै यस्ता व्यक्तिहरू आफूलाई तारा मान्दछन्, यिनीहरू जुनसुकै पेसामा भए पनि धेरै रचनात्मक तरिकाले स्वभावका तरिकाले काम गरेर नाम दाम इज्जत धन सुख शान्ति समृद्धि प्राप्ति गर्ने गर्दछन्। यस्ता व्यक्तिहरू प्राय मानिसहरूको मनमा बस्न सफल पनि हुन्छन् र यो व्यक्तिको मनमा प्रश्न के रहन्छ भने आइतबार जन्मनुको अर्थ के हो, यस्ताको विशेषता के हो भनेर यिनीहरू रिसर्च पनि गर्ने गर्दछन्। अर्को कुरा चाहिँ यिनीहरू विशेष सबैभन्दा ठुलो विशेषता भनेको यस्ता व्यक्तिहरू प्राय रचनात्मक र आत्मविश्वासी र आशावादी हुन्छन्, लाइफमा टाइममा रहन चाहन्छन्, यिनीहरू एकदमै काम गर्न चाहन्छन्, अरूसँग घुलमिल हुन मन पराउँछन् र सूर्यलाई आइतबारको समय मानिन्छ। त्यस्ताले यस्ता व्यक्तिहरूले प्राकृतिक करिश्मा हुन्छन् जसले अरूलाई आफूतिर आकर्षित गर्छ। आइतबार जन्मेका व्यक्ति सबैभन्दा ठुलो विशेषता भनेको यिनीहरू बाकस एउटा घरभन्दा बाहिर या आफ्नो जन्मस्थानबाट बाहिर रहेर पनि नाम दाम इज्जत कमाउँछन् र देश विदेशमा पनि नाम कमाउँछन् र प्रभावशाली सकारात्मक प्रसिद्ध नेता मेहनती र सन्देशशील पनि हुन्छन्। हामी सबैलाई थाहा छ जबसम्म तपाईँको आइतबार जन्मेका व्यक्तिहरूको जीवन एउटा ठुलो महत्त्व र ठुलो सपना बोकेको हुन्छ र यदि तपाईँलाई विश्वका धेरै जसो परम्परा आइतबारलाई हप्ताको पहिलो दिन पनि मानिन्छ, हामी सधैँ पर्खन्छौँ आइतबार किनकि यो आइतबार हो जुन आगामी हप्ताको लागि हामी तयारी गर्छौँ। विश्राम पूजा पाठ हवन ज्योतिष शास्त्रको अनुसार आइतबारको दिनमा अद्भुत दिनको स्वामी सूर्यनारायण हुन्, सूर्य साक्षात हाम्रो आँखाले देख्न सक्ने भगवान हुनुहुन्छ। आइतबार जन्मेका मानिसहरू धेरै मेहनती कर्मशीली एकदमै काम गर्ने जीवनमा उच्चाइमा पुग्न खोज्ने बोल्दामा विश्वास गर्ने गम्भीरतापूर्वक सोच विचारका साथ अगाडि बढ्ने साथीभाइ आफन्तजनहरू राम्रो भएर अगाडि बढ्ने यस दिनमा जन्मेका व्यक्तिहरू शास्त्रको ज्ञानहरू ज्योतिष शास्त्रको ज्ञानहरू विशेष गरेर धार्मिक स्थानको ज्ञानहरू गुरु मातापिताको सम्मानहरू भरिपूर्ण भएका कारणले भाग्यमानी र सुखी मानिन्छ र आइतबार जन्मेका व्यक्तिहरू विशेष हुन्छन् र सूर्य जस्तै चम्किरहेका ताराहरू मध्येमा एक हुन्छन् र यसै कारणले गर्दा आइतबार जन्मेका व्यक्तिहरू वास्तवमा सूर्य जस्तै चम्कने ताराहरू हुन्। ज्योतिष शास्त्रका अनुसार विभिन्न दिनमा जन्मेका व्यक्तिहरू भन्दा आइतबार जन्मेका व्यक्तिहरू फरक हुने गर्छन्, व्यक्तिमा पनि केही विशेषता हुने गर्छ। यी मानिसहरू सधैँ भगवानको कृपा रहिरहने कारणले गर्दा सूर्यदेवले यिनीहरूको जीवनमा अद्भुत सास र आँट र बल पराक्रमको वृद्धि गर्ने गर्दछ। यसै गरी आइतबार जन्मेको बच्चाहरूको लागि विशेष गरेर यिनीहरू धन सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्छन्। सूर्य प्रतीक भएको कारणले एक शक्तिशाली नाम हुन्छ यिनीहरूको, सूर्य आदित्य देवा हुन् र हिन्दू नाम पनि हो। यसै कारणले गर्दा आइतबार जन्मेका व्यक्तिहरूको एउटा क्षमता बलियो हुन्छ, यिनको सहनशक्ति बलियो हुन्छ। यसै कारणले गर्दाखेरि यिनीहरू निडर साहसी हुन्छन्, हिस्सा बन्न सक्दैनन्, कसैसँग लडाइँ विवादबाट टाढा रहने व्यक्ति पनि हुन् र अक्सर यिनीहरू यसो गर्नमा सफल पनि हुन्छन् र सुन्दर आँखा आकर्षण व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरू अध्यक्ष देवता भगवान सूर्य जस्तै तिनीहरू गम्भीर व्यक्तिगतमा बोल्ने सिप अन्य गुणहरू समावेश हुन्छन् र मानिसलाई आकर्षित बनाउन सक्छन्। समयभानी र तपाईँको मानिसहरू अपमान स्वीकार गर्दैनन्। आइतबार जन्मेका व्यक्तिहरू आत्मसम्मान आत्माको सम्मानको भोग
विशेष बढी हुन्छ, आफ्नो अभिमान र इज्जत लागि हर प्रकारको त्याग गर्न तयार हुन्छन्। यिनीहरू आफ्नो सम्बन्ध तिनीहरूमा बस्ने वातावरण सन्देशशील, कसैको अप्रिय तितो शब्दहरू बोल्न यिनीहरूलाई सजिलो हुँदैन। त्यस कारणले गर्दा यिनीहरू यात्रा प्रेमी हुने गर्छन्, स्पष्ट शान्त हुन चाहन्छन्, अनुशासनयुक्त जीवन हुन्छन्, मनोकामची र बलियो इच्छा शक्ति हुन्छ। आइतबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा चर्चा गर्दा यिनीहरूलाई घुम्न फिर्न मन पराउँछ, एकै ठाउँमा बस्न चाहँदैनन्, बाध्यताका कारणले यस्तो गर्नु पर्यो भन्ने पनि बेग्लै कुरा हो र स्वभावले यिनीहरू धेरै घुमफिर गर्न मन पराउने खाले हुन्छन्। र आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर सामान्यत मुखर्का हुन्छन्, राज्य अगाडि सम्बन्धमा विश्वास गर्छन्। यिनीहरू नियप्रेमी पनि हुन्छन् र बल प्रयोग गरेर नियप्रेम गर्नु आफ्नो कर्तव्य ठान्दछन्। र यद्यपि यिनीहरू स्वभावले निर्दोष र अरूलाई हानि गर्ने सोच कहिल्यै पनि राख्दैनन्। अनुशासनको हिसाबले आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर अनुशासनको भावनामा सर्वोच्च हुन्छन्। यी व्यक्तिहरूले आफैमा अनुशासन र थोपाउन पनि अगाडि हुन्छ, अरूको लागि कतिसम्म सफलता हासिल गर्नुहुन्छ भन्ने कुराहरू छ। र अन्य कुराभर तपाईँहरूको लागि प्राथमिकता र प्राकृतिक आफ्नो शब्दबाट अनुशासन रहनु हो। र यसै गरी मनोकामना र इच्छा बल, तपाईँको आइतबार जन्मेका व्यक्तिहरू मनोकामसित हुन्छन्, जीवनमा ठुलो सपना देख्छन्, पूर्ण गर्न सक्ने क्षमता राख्छन्, झुक्दैनन्, अरूसँग उनीहरू इच्छा शक्ति हुन्छ। र योगमा यस्ता व्यक्तिहरूले आफ्नो लक्ष्यलाई विशेष गरेर प्रयास गरेर जीवनमा सम्पूर्ण बल लगाएर यिनीहरू सफलता प्राप्ति गर्छन्। आइतबार जन्मेका व्यक्तिहरू बच्चाहरू खुब बुद्धिमान हुन्छन् र ऊर्जाले भरिपूर्ण भरिएका र भाग्यमानी हुन्छन्। यस कारणले गर्दाखेरि आइतबार कोही जन्मेको छ भने आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर धनी मानी इज्जत धन सुख शान्ति समृद्धि सबै भगवान्को कृपा यिनीहरूलाई रहिरहेको हुन्छ। र आइतबार जन्मेका यी व्यक्तिहरूको बारेमा हामीले समग्रमा भविष्यवाणी गर्दै गर्दा यिनीहरू एक महान प्रेमीका साथसाथ यिनीहरू आँट बल जोसले भरिएका व्यक्ति हुन्। किन भन्दा कतिपय आइतबार जन्मेका व्यक्तिहरूलाई पहिला हप्ताको दिन मानिन्छ, यस कारणले सूर्यका कारणले गर्दाखेरि यिनीहरू विभिन्न काम गर्नमा पनि विश्वास राख्छन्। ज्योतिष शास्त्र अनुसार आइतबार जन्मेका व्यक्ति एउटा मित्र महान साहसी र मित्रको बिचमा बनाइराख्न यिनीहरू परिस्थितिसँग डराउँदैनन् र सूर्यको परागमन जस्तै मानिसहरू आफ्नो इच्छा अनुसार चिजहरू परिवर्तन गर्न सक्षम हुन्छन्। तिनीहरूको भविष्य सूर्य जस्तै चम्कन्छ, यिनीहरूको जीवन मध्य तालिका सूर्यको विशिष्ट प्रभावित हुन्छ। तपाईँको आइतबार जन्मेका व्यक्ति सिंह राशिको प्रतिनिधि गर्ने गर्दछ। आइतबार जन्मेका व्यक्तिहरू आफ्नो परिवार प्रेमिकालाई प्राथमिकता दिन्छन् र यिनीहरू आफ्नो पारिवारिक जीवनमा आध्यात्मिक र समर्पित र विशेष गरेर केयरिङ पनि गर्ने गर्दछन्। यिनीहरूको महत्त्वपूर्ण क्षेत्रको बारेमा यो कुराहरू हुन्छ। यिनीहरू विशेष गरेर निडर साहसी र पराक्रमी हुनुका साथसाथै विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरू धेरै सम्मान पाउँछन्। रविवार आफन्त उनीहरूको छवि सकारात्मक रहन्छ। यिनीहरू कठिन भन्दा परिस्थितिबाट पनि आइतबार जन्मेका व्यक्ति पूर्ण रूपमा एउटा सफल र कौशल्यता एकदम आत्मनिर्भर बलियो योगहरू रहने गर्छ। व्यवसायका क्षेत्रमा पनि आइतबार जन्मेका व्यक्तिहरू जुनसुकै क्षेत्रमा अगाडि बढ्न चाहन्छन् र व्यापार व्यवसायमा पनि यिनीहरूलाई सफलता मिल्छ। जोखिम लिन पनि डराउँदैनन् र तसर्थ यिनीहरू विभिन्न समर्पण सङ्घ तिनीहरू आफ्नो वित्तीय हासिल गर्छन् र यिनीहरू रणनीति कूटनीतिक सबै अपनाउन पनि तयार हुन्छन् र यिनीहरू नडराइकन अगाडि बढ्छन्। आर्थिक यिनीहरू वैवाहिक जीवनको हिसाबले दीर्घकालीन पार्टनर विवाह गर्दछन्। यसको मतलब यी मानिसहरू प्रेम विवाहका लागि भाग्यमान छन् र तर भविष्यमा उनीहरूको जीवनसाथीसँग र अनावश्यक झगडा हुने सम्भावना धेरै हुन्छ। दाम्पत्य जीवन विवाह हुन सक्छ, अधिक अङ्काहरू दाम्पत्य सम्बन्ध बाधा निम्तन सक्छ। र समग्रमा हेर्नु पर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरूको बारेमा मैले समग्रमा कुराकानी गर्दै गर्दा शुभ अङ्क एक हो, शुभ रङ रातो हो र पहेँलो रङ भाग्यशाली अङ्क यिनीहरूको सोमबार बिहिबार भाग्यशाली दिन र आइतबार हो। र यसै गरी भाग्यशाली दिशा यिनीहरूको पूर्व दिशा हो। ओम सूर्याय नमः या गायत्री मन्त्रको दैनिक रूपमा जप गर्यो भने यस व्यक्तित्वहरूका लागि धेरै राम्रो प्रतिफल परिणाम जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि सफलताहरू निश्चित रूपमा यिनीहरू प्राप्त गर्ने गर्दछन्। भाग्य आफै उदय हुने गर्दछ र यिनीहरूलाई कुनै पनि कुराको कमी कमजोरीहरू रहँदैन। यिनीहरूको भाग्य सधैँ यसरी नै उदय हुने गर्दछ। र आइतबार जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्यवाणी यो थियो। यहाँहरूले भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि यहाँहरूको माझमा लिएर उपस्थित हुनेछु। राधेश्याम हर हर महादेव। हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै